नमस्कार, ज्योतिषाचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। साप्ताहिक राशिफल लिएर उपस्थित भइसकेको छु म नारायण प्रसाद निरौला। आज हामी विक्रम सम्वत 2077 साल पौष महिनाको 5 गतेदेखि 11 गतेसम्मको साप्ताहिक राशिफल प्रस्तुत गर्नेछौँ। ग्रह गोचरमा तपाईको यो साता के कस्तो रहेको छ, यो साता के कस्ता कार्यका लागि शुभ फलदायी रहनेछ, यसैगरी आर्थिक उन्नति, प्रेम जीवन, स्वास्थ्य, विदेश यात्रा, व्यापार व्यवसाय आदि समग्र पक्षको ग्रह गोचरीय विश्लेषण आजको साप्ताहिक राशिफलमा रहनेछ। आरम्भ गरौँ साप्ताहिक राशिफल। मेष राशि। मेष राशिका लागि साता फलदायी रहनेछ। साताको अधिक समय चन्द्रमा अनुकूल रहने भएकाले कार्यक्षेत्रलाई सबल तुल्याएका छन्। धातुजन्य वस्तुको कार्य व्यवसाय पनि यो साता समुन्नत रहनेछ। आर्थिक दृष्टिले साता मध्यम फलदायी रहने देखिन्छ। धनभावमा राहुको निवासले स्वास्थ्यका क्षेत्रमा केही खर्च बढाउन सक्ने देखिन्छ। मङ्गल र बुधबारको समय केही खर्चिलो रहन सक्नेछ। उक्त दिन लेनदेनका कार्यमा सजग रहनु नै उचित हुनेछ। व्यापार व्यवसायमा पनि मध्यम फलदायी रहने देखिन्छ। विद्याको क्षेत्र अनुकूल नै रहनेछ। सृजनात्मक कार्यमा मन अभिप्रेरित रहने देखिन्छ। वैदेशिक क्षेत्रबाट लाभका योग रहेका छन्। धार्मिक एवं आध्यात्मिक दृष्टिले साता सुखद रहनेछ। प्राकृतिक परिभ्रमणका अवसर पनि प्राप्त हुनेछन्। स्वास्थ्यको भाव मध्यम फलदायी रहनेछ। खानपानमा सजग रहनु उचित हुने देखिन्छ। पारिवारिक पक्ष सबल नै देखिन्छ। प्रेम प्रणयका दृष्टिले यो साता सुमधुर रहनेछ। मङ्गल र बुधबारको समयमा ग्रह प्रतिकूल रहने भएकाले विशेष कार्यको थालनी तत्समयमा नगर्नु नै उचित हुने मेष राशिको साप्ताहिक राशिफल रहेको छ। वृष राशि। वृष राशिका लागि साता अर्थकरी रहनेछ। व्यवसायमा उन्नतिका साथसाथै लगानीका नयाँ स्रोत प्राप्त हुनेछन्। धनको क्षेत्र सबल देखिन्छ। पारिवारिक साथ सहयोग मिल्नुका साथसाथै सुखद यात्राका अवसर पनि प्राप्त हुनेछन्। जलीय वस्तुबाट लाभ रहनेछ। लगानीका नयाँ अवसर प्राप्त हुने देखिन्छ। प्रेममा पारख बढ्नुका साथसाथै सम्बन्धमा पनि प्रगाढता थपिने देखिन्छ। विद्याको भाव यो साता मध्यम फलदायी रहनेछ। कला साहित्यको क्षेत्रमा विशेष रुचि जाग्ने देखिन्छ। खेल क्षेत्रबाट पनि लाभका योग रहेका छन्। शेयर कारोबारबाट प्रतिफल उचित मिल्ने देखिन्छ। शत्रुपक्ष यो साता निर्बल रहनेछन्। कृषि व्यवसायबाट पनि लाभका योग देखिन्छन्। वैदेशिक क्षेत्र यो साता सफल नै रहनेछ। बिहिबार पछिको समय भने केही कार्यदायी रहन सक्ने देखिन्छ। तत्समयमा ग्रह प्रतिकूल रहने भएकाले निर्णय प्रक्रियामा बुद्धि पक्षको प्रयोग गर्नु उचित फलदायी रहने वृष राशिको साप्ताहिक राशिफल रहेको छ। मिथुन राशि। मिथुन राशिका लागि साता सफल रहनेछ। भाग्यको क्षेत्र बलवान देखिन्छ। चन्द्रमाको अधिक समय अनुकूलताले व्यवसायमा पनि वृद्धि गराउने देखिन्छ। धनको क्षेत्र सबल रहनेछ। कृषि व्यवसायमा अन्नबाली लाभप्रद रहने देखिन्छ। शेयरको क्षेत्र पनि वृद्धिदायी नै रहनेछ। लगानीका नयाँ अवसर प्राप्त हुनेछन्। अध्ययन अध्यापनमा सफलता मिल्ने देखिन्छ। कार्य व्यवसायमा उन्नतिका साथसाथै नयाँ लगानीका अवसर पनि प्राप्त हुनेछन्। मित्र पक्ष सबल नै रहने देखिन्छ। पारिवारिक सुखका साथसाथै प्रेम प्रणयको क्षेत्र पनि यो साता सुमधुर नै रहनेछ। धार्मिक कार्यमा रुचि जाग्नुका साथसाथै सुखद यात्राका अवसर पनि प्राप्त हुनेछन्। विद्याको भाव यो साता उन्नत रहनेछ। अध्ययन अध्यापनमा सफलता मिल्नुका साथसाथै प्रतिस्पर्धात्मक क्षमतामा पनि वृद्धि हुनेछ। राजनीतिक रूपले पनि साता प्रभावकारी नै रहनेछ। निर्णय प्रक्रियामा अडिग रहनु नै उचित हुने देखिन्छ। कला साहित्य एवं सङ्गीतका साथसाथै खेलको क्षेत्र यो साता सुखद रहने मिथुन राशिको साप्ताहिक राशिफल रहेको छ। कर्कट राशि। कर्कट राशिलाई यो साताको उत्तरार्ध विशेष फलदायी रहने देखिन्छ। सोमबारसम्म कार्यमा व्यस्तता रहनुका साथसाथै अधिक परिश्रम गर्नुपर्ने देखिन्छ। तत्समयमा चन्द्रमाको प्रतिकूलताले खर्चमा वृद्धि गराउन सक्नेछन्। तत्समयमा खानपिनमा पनि ध्यान दिनु उचित हुनेछ। शीतकारक वस्तुबाट सजग रहनु नै उचित हुन्छ। मङ्गलबार पछिका समय भने सुखद बन्दै जाने देखिन्छ। क्रमशः कार्य क्षेत्रमा पनि उन्नतिका योग देखिन्छन्। आर्थिक दृष्टिले साता मध्यम फलदायी रहनेछ। शेयर व्यवसाय साताको उत्तरार्धमा लाभप्रद रहनेछ। कृषि कर्मीका निम्ति यो साता फलीभूत रहने देखिन्छ। विशेष गरी दुग्धजन्य वस्तुको व्यवसाय लाभप्रद रहनेछ। विद्याको क्षेत्र मध्यम फलदायी रहने देखिन्छ। कला साहित्य एवं सङ्गीतका क्षेत्रमा विशेष रुचि रहनेछ। वैदेशिक क्षेत्रबाट लाभका योग देखिन्छन्। स्वास्थ्यका दृष्टिले यो साता मध्यम फलदायी रहनेछ। पारिवारिक पक्ष सुखद नै देखिन्छ। प्रेम प्रणयका दृष्टिले साता सुखद
सुखमय रहने कर्कट राशिको साप्ताहिक राशिफल रहेको छ। सिंह राशिका लागि यो साता मिश्रित फलदायी रहने देखिन्छ। सृजनात्मक कार्यमा मन अभिप्रेरित रहनुका साथसाथै कला संगीतको क्षेत्र यो साता उर्वर रहनेछ। प्रशासनिक क्षमतामा पनि अभिवृद्धिका योग देखिन्छन्। आय आर्जनमा वृद्धि हुनुका साथसाथै भौतिक वस्तुबाट लाभ रहनेछ। शेयर एवं बैंकिङ क्षेत्र पनि यो साता फलदायी रहनेछ। कृषि व्यवसायका साथसाथै पशु चौपायबाट विशेष लाभ हुने देखिन्छ। जग्गा जमिनबाट पनि उचित प्रतिफलका योग रहेका छन्। विद्याको भाव लाभप्रद रहनेछ। स्वास्थ्यका हिसाबले साता मध्यम फलदायी रहने देखिन्छ। मंगल र बुधबारको समयमा भने लेनदेन एवं खानपिनमा विशेष ध्यान दिनु उचित हुनेछ। लगानीका कार्यमा पनि तत्समयमा अग्रसर नरहनु नि उचित हुने देखिन्छ। आफन्तजनको साथ सहयोग प्राप्त हुनेछ। प्रेम भाव यो साता मध्यम फलदायी देखिन्छ। राजनीतिको क्षेत्रमा भने संघर्ष रहन सक्ने सिंह राशिको साप्ताहिक राशिफल रहेको छ। कन्या राशिका लागि साता सफल रहनेछ। धनको क्षेत्र सबल देखिन्छ। आर्थिक उन्नतिका साथसाथै नयाँ कार्य व्यवसायमा मन प्रवृत्त हुनेछ। लगानीका नयाँ मार्ग प्राप्त हुनेछन्। शेयर व्यवसाय पनि फलीभूत नै रहने देखिन्छ। द्रव्य लाभका साथसाथै सुखद परिभ्रमणका अवसर पनि प्राप्त हुनेछन्। कर्मक्षेत्र यो साता बलवान रहनेछ। पद प्रतिष्ठामा पनि अभिवृद्धिका योग देखिन्छन्। यसैगरी भौतिक वस्तुबाट पनि विशेष लाभ हुनेछ। भाग्यको क्षेत्र पनि यो साता उन्नतिकारक नै रहनेछ। घर परिवारबाट पनि साथ सहयोग मिल्ने नै देखिन्छ। विद्याको क्षेत्र यो साता मध्यम फलदायी रहनेछ। प्राविधिक क्षेत्रको अध्ययन गर्नेका निम्ति भने सुखद रहनेछ। कला साहित्य एवं मनोरञ्जनको क्षेत्र यो साता मध्यम फलदायी रहने देखिन्छ। खेल क्षेत्रबाट लाभका योग देखिन्छन्। प्रेम प्रणयका दृष्टिले साता सुखद रहनेछ। सम्बन्धमा प्रगाढता थपिनेछ। बिहिबारबाट भने ग्रहबल केही कमजोर रहनेछन्, जसले गर्दा कार्यक्षेत्रमा सजग रहनु उचित हुने कन्या राशिको साप्ताहिक राशिफल रहेको छ। तुला राशिका लागि साता अर्थदायी रहनेछ। व्यवसायमा वृद्धिका साथसाथै लगानीका नयाँ मार्ग प्राप्त हुनेछन्। पारिवारिक साथ सहयोग मिल्ने देखिन्छ। भौतिक वस्तुबाट लाभ रहनुका साथसाथै प्राज्ञिक कार्यमा मन अभिप्रेरित रहनेछ। कृषि व्यवसायका निम्ति पनि साता फलीभूत नै रहनेछ। अन्नबालीका साथसाथै पशु चौपायबाट विशेष लाभका योग देखिन्छन्। कला साहित्य एवं सृजनाको क्षेत्र पनि यो साता उर्वर रहनेछ। राजनीतिको क्षेत्रबाट पनि लाभका योग देखिन्छन्। नेतृत्व क्षमतामा वृद्धि हुनेछ। जलीय वस्तुबाट लाभ रहनुका साथसाथै शेयर लगानीको व्यवसाय पनि यो साता फलीभूत रहनेछ। स्वास्थ्यको भाव सबल देखिन्छ। प्रेम प्रणयका दृष्टिले साता सुखमय रहनेछ। दाम्पत्य सुखका योग पनि देखिन्छन्। खेल कर्मीका निम्ति साता मध्यम फलदायी रहने तुला राशिको साप्ताहिक राशिफल रहेको छ। वृश्चिक राशिका लागि साताको उत्तरार्ध विशेष फलदायी रहने देखिन्छ। सोमबारसम्म ग्रहबल केही कमजोर रहनेछन्, जसले गर्दा कार्यक्षेत्रमा सङ्घर्षका साथसाथै खर्चमा पनि वृद्धि गराउन सक्ने देखिन्छ। तत्समयमा शत्रु पक्षबाट सजग रहनु उचित हुनेछ। मंगलबार पछिको समय भने सुखद बन्दै जाने देखिन्छ। आयार्जनका स्रोतमा पनि क्रमशः वृद्धि हुनेछ। धार्मिक कार्यमा रुचि बढ्नुका साथसाथै अध्यात्म चिन्तनमा पनि केही समय व्यतीत हुने देखिन्छ। व्यवसायमा पनि क्रमशः वृद्धिका योग रहेका छन्। शेयर लगानी प्रतिफलदायी रहनेछ। पारिवारिक सुख मिल्नुका साथसाथै प्रेम जीवन पनि सुखमय रहनेछ। सम्बन्धमा नयाँ आयाम थपिनेछन्। कार्यक्षेत्रमा पनि पद प्रतिष्ठा अभिवृद्धिका योग देखिन्छन्। मित्र सहयोग यो साता प्राप्त हुने देखिन्छ। आयमा वृद्धिका साथसाथै सुखद यात्राका अवसर पनि मिल्नेछन्। कृषि कर्मीका निम्ति पशु चौपायबाट लाभ हुनेछ। अध्ययन अध्यापनमा पनि यो साता सफलता मिल्ने देखिन्छ। वृश्चिक राशिको साप्ताहिक राशिफल रहेको छ। धनु राशिका लागि साता मिश्रित फलदायी रहनेछ। कार्यक्षेत्रमा सङ्घर्ष गर्नु परे पनि उचित प्रतिफल प्राप्त हुने देखिन्छ। नयाँ कार्यप्राप्तिका योग पनि रहेका छन्। आर्थिक दृष्टिले साता सुखद रहनेछ। धातुजन्य वस्तुबाट लाभका योग देखिन्छन्। शेयर व्यवसाय पनि वृद्धिदायी रहनेछ। मंगल र बुधबारको समय भने केही सङ्घर्षदायी रहन सक्ने देखिन्छ। तत्समयमा खर्चमा पनि वृद्धि हुन सक्नेछ। कृषि कर्मीका निम्ति पशु चौपायको व्यवसाय यो साता लाभप्रद रहने देखिन्छ। पारिवारिक साथ सहयोग मिल्नेछ। राजनीति एवं खेलको क्षेत्र यो साता सुखमय देखिन्छ। विद्याको भाव मध्यम फलदायी रहनेछ। प्राविधिक क्षेत्रको अध्ययन गर्नेका निम्ति भने साता सुखद रहनेछ। वैदेशिक क्षेत्रबाट लाभका योग देखिन्छन्। मंगल र बुधबार भने चन्द्रमा प्रतिकूल रहन सक्नेछन्, जसले गर्दा कार्यक्षेत्रमा सङ्घर्षका साथसाथै खर्चमा पनि वृद्धि गराउन सक्नेछन्।
तत्समयमा विशेष निर्णयका कार्यमा अघि नबढ्नु नै उचित हुनेछ। यसैगरी तत्समयमा स्वास्थ्यमा पनि सजग रहनु, खानपिनमा पनि विशेष ध्यान दिनु उचित हुने धनु राशिको साप्ताहिक राशिफल रहेको छ। मकर राशि। मकर राशिका लागि साता लाभदायी रहनेछ। सोचेका काम पूरा हुनेछन्। नयाँ कार्यमा मन अग्रसर रहनुका साथसाथै व्यवसायमा पनि वृद्धिका योग देखिन्छन्। भूधन लाभप्रद रहनेछ। मङ्गलको प्रभावले सातालाई यात्रादायी पनि बनाउन सक्ने देखिन्छ। प्राविधिक कार्यक्षेत्र हुनेका निम्ति साता सुखद रहनेछ। विद्याको भाव फलदायी नै देखिन्छ। आर्थिक पक्ष सबल रहनेछ। लेनदेनका कार्यमा बुद्धि पक्षको प्रयोग शुभ फलदायी रहने देखिन्छ। शेयर व्यवसाय साताको पूर्वार्धमा विशेष फलप्रद रहनेछ। कला एवं सङ्गीतको क्षेत्र यो साता मध्यम फलदायी रहने देखिन्छ। केही सङ्घर्ष गर्नु परे पनि उचित प्रतिफल भने प्राप्त हुने देखिन्छ। विद्याको भाव सबल रहनेछ। अध्ययन अध्यापनमा सफलता मिल्नुका साथसाथै शोध अनुसन्धानका कार्यमा विशेष अग्रसरता रहनेछ। कृषि व्यवसायका निम्ति पुष्प एवं तरकारीको व्यवसाय लाभप्रद रहने देखिन्छ। बिहिबारबाट भने ग्रह बल केही कमजोर रहनेछन्, जसले तत्समयमा शारीरिक आलस्यताका साथसाथै स्वास्थ्यमा पनि प्रतिकूलता निम्त्याउन सक्ने देखिन्छ। तत्समयमा शत्रुपक्षबाट पनि सजग रहनु नि उचित हुने मकर राशिको साप्ताहिक राशिफल रहेको छ। कुम्भ राशि। कुम्भ राशिका लागि साता उन्नतिकारक रहनेछ। कर्मक्षेत्र सबल देखिन्छ। साताभरि नै ग्रह अनुकूल रहनेछन्। कार्यलाभका साथसाथै पद प्रतिष्ठा अभिवृद्धिका योग पनि देखिन्छन्। मित्रपक्ष सबल रहनेछन्। आर्थिक दृष्टिले साता सफल नै देखिन्छ। भौतिक वस्तुबाट पनि लाभका योग देखिन्छन्। कृषिकर्मीका निम्ति फलफुल एवं दुग्धजन्य व्यवसाय उन्नत रहनेछ। शेयर व्यवसाय पनि यो साता सुखद नै देखिन्छ। विद्याको क्षेत्र रुचिकर रहनेछ। साङ्गीतिक क्षेत्रबाट लाभका योग देखिन्छन्। वैदेशिक क्षेत्रबाट पनि उन्नति हुनेछ। घर परिवारको क्षेत्र पनि यो साता फलदायी नै रहने देखिन्छ। प्रेम पक्ष सबल रहनेछ। सम्बन्धमा पनि नयाँ आयाम थपिने देखिन्छ। अध्यात्म चिन्तनका साथसाथै सुखद परिभ्रमणका अवसर पनि प्राप्त हुनेछन्। राजनीति एवं खेलको क्षेत्र यो साता उन्नत रहनेछ। स्वास्थ्यको क्षेत्र सबल रहनेछ। कार्यप्रभावकारितामा वृद्धिका साथसाथै मित्र पक्षबाट पनि साथ सहयोग पर्याप्त रूपमा प्राप्त हुने कुम्भ राशिको साप्ताहिक राशिफल रहेको छ। मीन राशि। मीन राशिका लागि साता मिश्रित फलदायी रहनेछ। साताको आरम्भमा ग्रह बल केही कमजोर रहनेछन्, जसले कार्यक्षेत्रमा सङ्घर्षका साथसाथै खर्चमा पनि वृद्धि गराउन सक्ने देखिन्छ। तत्समयमा शत्रुपक्षबाट सजग रहनु नै उचित हुनेछ। मङ्गलबार पछिको समय भने सुखद रहने देखिन्छ। व्यवसायमा पनि क्रमशः उन्नतिका योग रहेका छन्। प्रेम जीवन यो साता मध्यम फलदायी रहनेछ। कार्यक्षेत्रमा साताको उत्तरार्धबाट लाभका साथसाथै पद प्रतिष्ठामा पनि अभिवृद्धिका योग देखिन्छन्। बौद्धिक पक्ष यो साता समुन्नत रहनेछ। अर्थ वाणिज्यको क्षेत्र उन्नत नै देखिन्छ। लगानीका नयाँ मार्ग प्राप्त हुनेछन्। पारिवारिक साथ सहयोग मिल्नुका साथसाथै सुखद परिभ्रमणका अवसर पनि प्राप्त हुनेछन्। भौतिक वस्तुबाट यो साता लाभ रहनेछ। मित्र पक्षको साथ सहयोग प्राप्त हुने देखिन्छ। विद्याको भाव पनि फलदायी नै रहनेछ। कला साहित्य एवं सङ्गीतका क्षेत्रमा सफलता मिल्नेछ। धार्मिक कार्यमा पनि संलग्नता रहने मीन राशिको साप्ताहिक राशिफल रहेको छ। आजका लागि साप्ताहिक राशिफल यति नै। तपाईलाई प्रस्तुति कस्तो लाग्यो कृपया सल्लाह सुझाव र प्रतिक्रियाका साथसाथै ज्योतिषाचार्य च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। हामी नियमित रूपमा राशिफल प्रस्तुत गरिरहेका छौं। आजको यो प्रस्तुतिबाट भने म नारायण प्रसाद निरुला पनि बिदा हुन चाहन्छु। नमस्कार। भवतु मङ्गलम् जयतु सर्वदा सर्वमङ्गलम् भवतु सर्वदा सर्वमङ्गलम्। ज्योतिषाचार्य ज्योतिषा